आराम हुनुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद होस्। हामी हप्ताभरि सुरक्षित भएर मण्डलीमा आएका छौँ र हामी परमेश्वरको मण्डलीमा प्रभुको आराधना गर्न, सेवा गर्न, संगति गर्न आउँछौँ। विशेष गरी हामी मण्डलीमा प्रभुको संगति गर्नको लागि आएका छौँ है। र आज मैले विशेष गरी अस्तिको दिन मैले आराधना है जस्तो वर्शिप र हामी भनेर एउटा वचन जोडेको थिएँ भने आज मैले तपाईहरुको बीचमा संगति है। अब यो संगति मण्डलीमा बच्चाहरूको संगति हुन्छ, वृद्धहरूको संगति हुन्छ, अनि त्यसपछि हाम्रो आराधना संगति हैन, विभिन्न खाले संगति हुन्छन्। अनि त्यसपछि हाम्रो यति संगति है मण्डलीमा हप्ताको एक दिन गरेर हुँदैन भनेर हामी घरेलु संगति पनि गर्छौँ। कहिले प्रार्थनाको संगति गर्छौँ, अनि विभिन्न संगति हुन्छन्। कहिले उपवास संगति है, विभिन्न खाले संगति छन्। अब यो विशेष गरी यो संगति के हो, संगति किन गर्ने, अनि संगति चाहिँ कस्तो हुनुपर्छ भनेर आज हामी बाइबलबाट हेर्न गइरहेका छौँ है। र यो अंग्रेजीमा चाहिँ संगतिलाई चाहिँ फेलोशिप भन्छ भने ग्रीक भाषामा कोइनोनिया है। त्यो चाहिँ कोइनोनिया भन्ने चाहिँ चर्चको नाम छ, त्यो संगति भने कि त्यो हैन, संगति चर्च भने जस्तो। अनि यो संगति विश्वासीको लागि धेरै महत्त्वपूर्ण छ है। जब हामी विश्वास गरौँ अब संगति पनि भएन। संगति भनेको यीशुको भेटघाट भनौँ न हैन। अब तपाईले विश्वास त गर्यो, अब तपाई संगति भन्ने गर्नुहुन्न है भने तपाईको विश्वासमा अगाडि बढ्नलाई सहायता हुँदैन है। तर संगति भनेको हामी विभिन्न विश्वास, विभिन्न ब्याकग्राउन्डबाट, विभिन्न परिस्थितिबाट, विभिन्न थरीका मान्छे जस्तो भने बच्चा, वृद्ध, जवान, एकदमै के भन्छ परिपक्व मान्छे, अब सबै मिलेर हामी संगति गर्छौँ। यो चाहिँ के हुन्छ, यो सबैको यो संगति हैन। र स्पेसिफिक जस्तो दिदीबहिनीको संगति, दाजुभाइको संगति, अनि बच्चाहरूको संगति, जवानहरूको संगति त्यो छुट्टै छ। तर जो हामी हप्ताको एक दिनमा भेला हुन्छौँ यो चाहिँ आराधना संगति भन्छ भने आराधना गर्नको लागि, परमेश्वरको वचन सुन्नको लागि, परमेश्वरको वचन पढ्नको लागि, एक अर्कालाई उत्साह दिनको लागि हामी संगतिमा आउँछौँ। र अब कसै कसैको यहाँ वचनमा लेखेको छ नि, कसै कसैको संगतिमा नजाने बानी हुन्छ, तर हामी एक साथ भेला हुन नछोडौँ भनेर हिब्रू 10:25 ले भन्दछ। त्यो भनेको मतलब के हो, संगति धेरै महत्त्वपूर्ण छ हैन। र जस्तो हामी संगतिबाट एक अर्काबाट सिक्छौँ। आज कतिजना संगतिमा आएनन्, उनीहरूले आज के वचन बोल्यो, आज चर्चमा को आयो, हामीले के आशिष पायौँ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन हैन। तसर्थ कसै कसैको संगतिमा नजाने बानी हुन्छ, तर हामी एक साथ भेला हुन छौँ। कसै कसैको भन्नाले अब कोही बाध्यताले हुन्छ, कोही चाहिँ हल्ची लागेर संगतिमा नआउने हुन्छ हैन। तर हामी चाहिँ संगति जान्न छोडौँ भन्छ। मैले विश्वास गरेको दिनदेखि प्राय संगति मैले छोडेको छैन है। निरन्तर म संगतिमा भेला भयो। निरन्तर मैले त्यो के अरे आफ्नो चर्चबाट टाढा भए पनि अरू चर्चमा गए नि मैले संगति गरेँ है। अनि धेरै चर्चमा संगति गर्ने अवसर पनि मिले किसिमले भनौँ न। कुनै कारणवश केही कारणले आफूले गइरहेको चर्चमा गयो भने म नजिकैको चर्च, कतै अब गाउँ गएको छ भने गाउँकै चर्च, अर्थात् पूर्वतिर गयो भने पूर्वतिरकै चर्च हैन। मेरो चर्च होइन किन जानु भनेर बहानाबाजी होइन, जहाँको भने स्थानीय चर्चमा गयो भने के अरे आशिष पाउँछ है। तर अब तपाईँ कुनै दिन हो झुक्किएर कति झुटो चर्चमा पनि गएछु। एकचोटि मलाई झुक्किएर एकजना दाइले भाइ यहाँनिर एक राम्रो सेवा संगति भएछ, म त्यहाँ गएको थिएँ, अनि त्यहाँ अब मण्डली कहाँ छ के छ थाहा भएन, अनि गएको त सियोन भन्ने झुटो चर्चमा पो गएछ। अनि तिनीहरू त के भन्न थाल्यो भने तपाईँले बप्तिस्मा लिनुपर्छ भने मैले त बप्तिस्मा लिइसकेको। अनि मैले उनीहरूलाई एपिसीको पुस्तक देखाइदिएँ। एपिसीको पुस्तकमा एउटा प्रभु, एउटा विश्वास, एउटा बप्तिस्मा हुन्छ। अनि कस्तो अर्को बप्तिस्माको कुरा गरे भन्दाखेरि उनीहरू त छक्क भयो हैन। अब उनीहरूले नयाँ मान्छेलाई हजार बप्तिस्मा दिने रहेछ। तर मैले त्यो बुझाएपछि उनीहरू तपाईँ त कुन मण्डलीको पास्टर हो भन्न थाले। म त पास्टर थिएन त्यो बेला, साधारण विश्वासी
तर यो एउटै विश्वास हुन्छ, एउटै बप्तिस्मा हुन्छ, एउटै प्रभु हुन्छ, अर्को बप्तिस्मा लिनु मिल्दैन। मैले बप्तिस्मा लिइसकेँ भन्दाखेरि उनीहरू छक्क पर्यो है। त्यो सङ्गतिमा गएको कारण मलाई के भयो, ठ्याक्क त्यो पद पनि देखाउन मन लाग्यो कि उनीहरूलाई, ठ्याक्क त्यो एबिसीको पुस्तकबाट एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा हो। कतिजना अब सङ्गतिमा नआएको कारण के हुन्छ, उनीहरूलाई शिक्षा पनि थाहा हुँदैन, पद पनि देखाउन सक्दैन, अर्थात् भन्न सक्दैन। अब त्यो देखाउन सक्यो भने त धेरै राम्रो। तर अनि त्यसपछि अब हामी अर्को कुरा, हामी जब प्रेरितको पुस्तकमा हेर्दछौँ, त्यहाँ प्रेरित 2 अध्यायको 42 पद कसैले पढिदिनुहोस् त, हामी त्यहाँ पनि हेर्नेछौँ। त्यहाँ सङ्गतिको कुरा छ है। प्रेरितको पालामा कस्तो सङ्गति हुन्थ्यो, के हुन्थ्यो भन्ने कुरा त्यहाँ एउटा चित्रण छ, एउटा प्रश्न पारेको कुरा छ। प्रेरितको पुस्तक 2 अध्यायको 42 पदमा है, प्रेरित 2 अध्यायको 42 पद। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गीत र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। आमेन। तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। अब त्यो बेला प्रेरितको पाला विश्वासीहरू हैन, त्यो बेलाका प्रेरितहरूको शिक्षा हैन, अनि तिनीहरूले गर्ने सङ्गति, फेलोसिप, अनि रोटी भाँच्ने भनेको परमभोज खाने कुरामा एकदमै भक्ति साथ, एकदमै प्रार्थना साथ, एकदमै इमान्दारीका साथ उनीहरू लागिरहन्छ है। र अहिले अब सङ्गति गर्नको लागि धेरै मान्छे चर्च आउँछन् है। कतिजना चर्च आउनुको कारण यो सङ्गति गर्नु हो, परमेश्वरको आराधना चढाउनु हो भन्ने छैन। तर अब जस्तो हामी हिजोको दिनमा प्रभुलाई विश्वास नगर्दा हाम्रो ब्याकग्राउन्ड फरक छ। कोही हिन्दूहरू, कोही बुद्धिस्टहरू थियौँ, कोही अरू प्रकृति पूजक धर्म मान्थ्यौँ हैन। अनि त्यहाँ चाहिँ के थियो भने विभिन्न कुरा गर्दा विभिन्न उद्देश्य हुन्थ्यो। तर परमेश्वरको मण्डलीमा जाँदाको एउटा उद्देश्य छ, त्यो सङ्गति गर्नु, प्रभुको आराधना गर्नु र परमेश्वरको अझ परमेश्वरलाई चिन्नको लागि परमेश्वरको वचन पढ्ने, परमेश्वरको वचन सुन्नु हो, त्यो हामी उद्देश्य हैन। र अब संसारका विभिन्न उद्देश्य त भए तापनि हाम्रो उद्देश्य के हो, परमेश्वरको नाममा प्रार्थना गर्ने, परमेश्वरको नाममा सङ्गति गर्ने, परमेश्वरको नाममा हाम्रो आराधना गर्ने हैन, हृदय फुटाउने प्रभुको लागि, र रोटी बाँच्न, प्रार्थना गर्न भक्ति साथ तिनीहरू लागिरहन्थे। अब जस्तो भक्ति भनेको के, भक्त गर्नेले भक्ति गर्छ हैन, अर्थात् भक्तले चाहिँ भक्ति गर्छ। र हामी चाहिँ परमेश्वर ख्रीष्टको भक्तहरू, हामी चाहिँ उहाँको आराधना गर्छौँ, हामी उहाँको सेवा गर्छौँ, उहाँलाई मात्र हामी आत्मा र सत्यतामा आराधना गर्दछौँ। आमेन। र यो हाम्रो उद्देश्य भनेको के हो, परमेश्वरलाई हाम्रो हृदयदेखि प्रेम गर्नु, उहाँलाई भक्ति चढाउनु यो। र यो सङ्गतिले हामीलाई त्यही कुरा सिकाउँछ कि हामीले परमेश्वरको आराधना कसरी गर्ने ठिक प्रकारले, हामीले परमेश्वरको वचन ठिक प्रकारले कसरी बुझ्ने, हामीले परमेश्वरको के अरे अरू सङ्गति कसरी ठिक प्रकारले गर्ने भन्ने कुरा परमेश्वरको वचनले सिकाउने भएको कारण त्यो प्रेरितको पालामा पनि विश्वास के थियो, अगुवाले सिकाउने अनि साधारण विश्वासीहरू सिक्ने। अर्थात् सङ्गतिमा के हो, अब यहाँ पुलपिटमा उभिने मान्छेलाई सबै कुरा आउने, तल बस्नेलाई केही नआउने भने होइन। तल बस्ने मान्छेबाट पनि हामी सिक्छौँ, हामी एक अर्काबाट सिक्ने हैन। अर्थात् हामी एक अर्कालाई उत्साह दिने, एक अर्कालाई करेक्सन गर्ने, एक अर्कालाई के गर्ने, हामी सही बाटोमा हिँडाउनलाई कोसिस गर्नको लागि हामी सङ्गतिमा आउँछौँ है। अब जस्तो भनौँ न, हामी आज सङ्गतिमा आएका छौँ। सङ्गतिमा आएपछि के भयो, हामी एकअर्कासित भेट हुन्छ, एकअर्कासित हामी जानकारी लिन्छौँ, एकअर्काबाट केही कुरा भयो, हामीले मिस्टेक गरिदिएछौँ भने तपाईँले यो के गरेको भन्ने हुन्छ। अनि यसरी के हुन्छ, हामी एउटा के अरे मण्डलीमा एउटा एकअर्काबाट सिक्ने, एकअर्काबाट आशिषित हुने, एकअर्कालाई करेक्सन गर्ने, यो हो सङ्गतिले गर्ने काम हैन। सङ्गतिले एकअर्कालाई उत्साह दिन्छ। कतिजना निराश भएको होला, अथवा कतिजनाले नराम्रो सपना देखिरहेको छ भने नि, ओहो मैले त हिजो यस्तो सपना देखेँ भनेर भन्यो नि, ओहो तपाईँको सपनाको अर्थ यो हो, तपाईँ निराश नहुनुहोस् भन्ने हुन्छ हैन। अब कोही निराश भयो होला, त्यो सपना राम्रै सपना देखेर पनि ओहो यो सपनाको अर्थ यो हो, तपाईँ निराश नहुनुहोस् भनेर कसैले अर्थ लगाइदिन्छ हैन। सपनाको अर्थ बोल्ने मान्छे हुन्छ नि त हैन। अनि त्यसै गरी कोही बिचरा कसैलाई नभएको कुरा गरिदिए होला, निराश भयो होला,
हैन। ओहो फलानु यस्तो ढिस्कानु यस्तो भनेर कुरा काट्या होला। ओहो मेरो त यस्तो यस्तो पो भयो भनेपछि त्यो कुरा काट्ने मान्छे यस्तै हो, त्यो त्यस्तै हो, तपाईँ चिन्ता नगर्नुहोस् भनेर तपाईँलाई उत्साह दिन्छ अर्कोले हैन। हो त्यसरी के छ सङ्गतिबाट हामी एकअर्कालाई उत्साह दिने, एकअर्काको खाँचोमा सल्लाह दिने, एकअर्काको के ऊ छ भने आफ्नो तर्फबाट गर्न सक्दो सहायता गर्ने, अनि यो गर्छौँ सङ्गतिबाट हैन। अनि के हुन्छ विश्वासी एकले अर्कालाई सच्याउँदै, एकले अर्कालाई शिक्षा दिँदै, एकले अर्कालाई उत्साह दिँदै अगाडि बढ्ने भयो हैन। अनि तपाईँ निरन्तर विचार गर्नुहोस्, कोही विश्वासी केही पढेको पनि छैन, एकदम उसको समस्या थियो, एकदमै गरिबी अवस्थामा थियो, तर त्यो मान्छे निरन्तर सङ्गतिमा गयो, निरन्तर वचन बुझ्यो, अनि सेवा सङ्गतिमा अगुवाले भनेर सिकायो भने त्यो मान्छे भोलि आशिषित मान्छे हुन्छ। आमेन। तर कोही मान्छे एकदमै जान्ने मान्छे तर चर्चै नआउने, प्रार्थनै नगर्ने, सङ्गति किन जानु पर्यो र भनेर ठुलो ठुलो स्वरले कराउने गर्यो भने के हुन्छ, त्यो आशिषित हुँदैन। किनभने त्यहाँ उसले वचनमा पनि ध्यान दिन पाउँदैन, वचन पनि बुझ्न पाउँदैन, तसर्थ त्यसले चाहिँ जुन प्रगति गर्नुपर्ने त्यो गर्दैन है। मैले कतिचोटि यसो विचार गर्छु, सुसमाचार सुनाउँदाखेरि पहिले म विचार गर्थेँ, धेरै ठाउँमा विश्वासी पनि भेट्यो, अविश्वासी पनि भेट्यो, अनि विश्वासीहरू भेट्दाखेरि त्यो पढ्दै नपढेको विश्वासी पनि धेरै जान्ने, धेरै राम्रो हैन, कतिपय कुरा आफ्ना व्यवस्थित मिलाएको, अनि केले त्यस्तो गरेको रहेछ भन्दाखेरि परमेश्वरको नाममा गर्ने सङ्गतिले। आमेन। उसलाई सिकाएको, उसलाई शिक्षा मिलेको, उसले अर्कोबाट देख्यो नि त हैन, देख्यो। र अब क्रिस्चियनहरूलाई केही बोल भने क्रिस्चियनलाई डर लाग्दैन, लाज लाग्दैन, तर अक्रिस्चियनलाई बोल भन्दाखेरि असिन पसिन हुन्छ। किनभने त्यो बानी परेको छैन नि हैन, बानी परेको छैन, मान्छे देखेको छैन, अनि त्यस्तो हुन्छ। कति हाम्रो भनौँ न, हाम्रो सानो सानो बच्चाहरू पनि ल यो हाम्रो छोरी पनि अगाडि आएर एउटा कहिले कन्ठा पारेर बस सुनायो है, अरू मान्छे यतिको अगाडि आउनलाई डर हुन्छ नि हैन, डर हुन्छ। किनभने उनीहरूले सङ्गति देखेन हैन, उनीहरूले नसिकेको कारण त्यस्तो हुन्छ। तसर्थ हामी विश्वासीहरू हामी वृद्ध भए पनि सङ्गतिमा आउने, बच्चालाई पनि सङ्गतिमा ल्याउने गर्छौँ। जस्तो कि अरू धर्ममा के गर्छ, आइमाईले सङ्गतिमा अर्थात् त्यो उसको कार्यक्रममा जान दिँदैन, अर्थात् बच्चाहरू हुँदैन बच्चा अशुद्ध भन्छ हैन। तर परमेश्वरको लागि सबै महत्त्वपूर्ण छ, सबै मूल्यवान छ। र मण्डलीमा के छ, कुनै जातवादको पनि विभेद हुँदैन, कुनै बच्चा महिलाको पनि विभेद गरिँदैन, पुरुषको पनि, सबै बहुमूल्य छ। सबैले के गर्ने, मण्डलीमा मिलेर सङ्गति गर्दछौँ। आमेन। र यो चाहिँ सङ्गतिको एउटा राम्रो पक्ष हो, त्यसबाट सबैको विकास हुन्छ, सबैले सिक्छन्, सबैले आशिष पाउँछन्। र अब हामी के अरे पहिलो थेसलोनिकी 5:11 हेर्नेछौँ। पहिलो थेसलोनिकी 5:11 कसरी पाउनुभयो भने पढिदिनुहोस्। पहिलो थेसलोनिकी 5:11 यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। आमेन। अब सङ्गतिमा एकले अर्कालाई दरिलो पार्ने, एकले अर्कालाई प्रोत्साहन गर्ने। अब कोही मान्छे चर्चमा आयो भने सङ्गतिमा भनौँ न, तिमी त अब मर्न लागेछौ न भन्छ त, भन्दैन है, प्रार्थना गरिदिन्छ। ल तपाईँको लागि म प्रार्थना गर्छु, परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ, तपाईँ विश्वास गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। त्यो भनेको के हो, प्रोत्साहन हो। एकले अर्कालाई सहायता, एकले अर्काको बोझ उठाएको हैन। र ए भन्दछ कि एकले अर्कालाई, यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ, एउटाले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू पनि गर्दैछौ। प्रोत्साहनले के गर्छ, मान्छेको जीवनमा बदलाउ ल्याउँछ। तसर्थ प्रोत्साहन दिनुपर्छ हैन। हामी कतिपल्ट के छ, नेपालीको बानी भनौँ न, त्यो संसारिक बानी के हो, प्रोत्साहन उत्साह दिनुको सट्टा कुरा काट्ने, तिमी त के भयो छ, मर्न पो लागेछौ भन्छ हैन। संसारको मान्छेले यसो बुझ्नुहोस्, उनीहरूले त्यस्तो नेगेटिभ कुरा धेरै गर्छ, प्रोत्साहनको कुरा, उत्साहको कुरा थोरै गर्छ। तिमी त मर्न लागेछ, तिमी खोकेको जाऊ भन्छ हैन। विश्वास नगरेको मान्छे त्यस्तो प्रायः कुरा गर्छ, प्रोत्साहन दिनु अलिकति सिक्या हुँदैन। तर हामीलाई बाइबलले के सिकाएको हुन्छ, एकले अर्कालाई प्रोत्साहन देऊ, एकले अर्कालाई दरिलो पार्ने काम गर। आमेन। तर हामी विश्वासी भएर पनि एकले अर्कालाई प्रोत्साहन दिने, एकले अर्कालाई उत्साह नदिएर हैन निरुत्साहित पार्छौँ भने त्यो चाहिँ राम्रो हुँदैन है। हामीले चाहिँ उत्साह, एकले अर्कालाई प्रोत्साहन दिँदै, एकले अर्कालाई उत्साह दिँदै अनि परमेश्वरको महिमा गर्ने।
हामी एकअर्कालाई बलियो पार्ने हैन। कोही पनि अब भनौँ न कोही बिरामी भएर तपाईँ कहाँ आयो भने सङ्गति गर्न तपाईँले उसकोलाई प्रोत्साहन दिनुहोस्। तपाईँलाई परमेश्वरले निको पार्नुहुन्छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहोस्, तपाईँ निको हुनेछ भनेर भन्यो भने त्यो निको हुनेछ। आमेन। तर एउटा सत्य मान्छे आयो भने ओहो तपाईँ त कस्तो खतम लाग्छ, दुख लागेर के भयो यस्तो है उल्टा उल्टा कुरा गऱ्यो भने के हुन्छ, ओहो म त के भयो साँच्चैकै दुख लागेको छ कि भनेर दोस्रो दिन खान छोड्छ अनि झन् बिरामी भएर छिटै मर्छ। तर विश्वासले के गर्छ, मन नलागेको मान्छेलाई पनि तपाईँलाई परमेश्वरले निको पार्नुहुन्छ। तपाईँको लागि म प्रार्थना गर्छु, तपाईँ विश्वास गर्नुहोस्, तपाईँ निराश नहोस्, तपाईँ बलियो हुनुहोस्, तपाईँ साहस गर्नुहोस् भनेपछि के हुन्छ, मन नलागेको मान्छे पनि उता त संसारमा त डक्टरले पनि माया मारेको, घरका मान्छेले पनि हुँदैन भनेको, तर चर्चमा आएर निको भयो भन्छन्। किन? ए वचनले काम गरेको। आमेन। एकले अर्कालाई प्रोत्साहन देऊ, एकले अर्कालाई धरिलो पार, एकले अर्कालाई सच्चा भनेको कारण हामी त्यो वचन अनुसार गरेको कारण त्यो मन नलागेको मान्छे पनि निको भएर त्यसले भोलि गवाई दिन्छ है। कतिजनाको मैले गवाई भनेको छु, मन नलागेको बिचरा है, डक्टरले निराश पारेको ए हुँदैन भनेको है। मैले एकजना दाइको गवाई छ, मैले उहाँलाई बिएनबी हस्पिटलले मर्छ भनेछ है, 1 करोड खर्च गरे नि हुँदैन हुँदैन घटेर जाऊ भनेछ है। घर लिएर आयो, म भेट्न गएँ हतार गरेर, मलाई बोलायो त्यो उसको बुढीले, गयो त त्यो त अब हस्पिटलले पठाएको के त्यो होइन, फिट गरेर त्यो दिशा पिसाब गर्ने समेत गरेर पठाएर छ। अनि प्रार्थना गर्दा गर्दा त मलाई त त्यो निको हुन्छ भन्ने भित्रैदेखि भयो कि। अनि मैले उसलाई भने यो निको हुन्छ, कसले भने यो डक्टरले भनेको कुरा यो रङ हो भनेर भनेपछि प्रार्थना गरेर पठाएपछि बिहान एकदम बेहोस मान्छे दिउँसो त्यो उठेर बोल्ने भएको छ। हेर्नुहोस् त, एउटा शब्दले प्रोत्साहन दिने कुरालाई मैले आफूले पनि प्रार्थना गर्दा देखेको कुरालाई मिलाएर बोलेपछि त्यो मरण नलागेको मान्छे, डक्टरले निराश, घरको मान्छेलाई आशै छैन भनेको मान्छे समेत येशूको नाममा उठ्यो। आमेन। येशूको नाममा उठ्यो। र यस्ता सयौं घटना छन् है। संसारको मान्छेले हुँदैन भने, मर्छ भने है, डक्टरले माया मारे, तर परमेश्वर ख्रीष्टमा हामीले उनीहरूलाई उठ्नलाई सहायता गर्यो। यो के हो? एकले अर्कालाई प्रोत्साहन दियो भन्ने पदको यो आज्ञालाई हामीले पालन गरेको कारण त्यो मन नलागेको मान्छे पनि निको भयो, त्यो डक्टरले हुँदैन भनेको मान्छे पनि सुस्वास्थ्य पायो। आमेन। तसर्थ हामीले वचनमा यति धेरै शक्ति छ है। यो वचन अनुसार हामीले अभ्यास गर्ने हो भने त्यहाँ आशिष आउँछ र हामीले सकारात्मक कुरा बोल्ने है। म गर्न सक्छु, तपाईँ निको हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ भन्ने होइन। अनि तपाईँ खत्तम भयो, तपाईँ मरिहाल्छ भनेर अब त्यो संसारिक प्रकारको जानु हुँदैन, हामीले वचन अनुसार जानुपर्छ है। संसारमा हिजो हामीले के सिकेको थियो होइन, अहिले हामीले सिकेको वचन अनुसार हामीले प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, अनि त्यहाँ के हुन्छ, आशिष आउँछ है। अनि अब हिब्रू 10:25 त्यो हो, कसैको सङ्गतिमा जाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ। त्यही हो, हामीले मण्डलीबाट, सङ्गतिबाट असल कुरा सिक्दछ र सङ्गतिमा के अरे नयाँ जीवन पाएको मान्छे प्राय आओस् है। कोही अब भनौँ न भर्खर झुकेर आया हुन्छ, कोही अब नयाँ जीवन नपाएका होला, आफ्नो ठाउँमा छ, तर नयाँ जीवन पाएको मान्छेले अरूलाई पनि नयाँ जीवन दिन्छ। मुक्ति पाएको मान्छेले अरूलाई पनि मुक्तिको कुरा भन्न सक्छ। कसैको प्रोत्साहन पाएको मान्छेले अरूलाई पनि प्रोत्साहन दिन्छ। कसैले उत्साहित तुल्याएको मान्छे अरूलाई पनि उत्साह दिने भएको कारण हामी सङ्गतिमा यसरी भेला हुन्छौँ है। अब पहिलो युहन्ना 1:3 पद पनि तपाईँहरूले कसैले पढिदिनुहोस्। पहिलो युहन्ना 1:3, पहिलो युहन्ना 1:3 पद कसैले पाउनु भयो भने सर्को स्वरले पढिदिनुहोस्। हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। राम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। आमेन। आमेन। अब अर्को कुरा, यो सङ्गति भनेको के हो भने एक्लै सङ्गति हुँदैन है। हामी 2 वा 2 भन्दा जब हामी भेला हुन्छौँ, प्रभुको वचनले पनि भन्छ जहाँ मेरो नाममा 2 वा 2 भन्दा बढी मान्छे भेला हुन्छ त्यहाँ म उपस्थित हुनेछु। आमेन। यो सङ्गति भनेको टिम हो है। यहाँ बच्चा पनि हुन्छ, यहाँ जवान पनि हुन्छ, यहाँ वृद्ध पनि हुन्छ, यहाँ एकदमै वृद्ध मान्छे पनि हुन्छ, धेरै उमेर खाइसकेको मान्छे पनि।
संगति भनेको एउटा टिम हो र टिममा के हुन्छ, टिममा हामी पिता पुत्र पवित्र आत्माको नाममा भेला हुन्छौँ। जसरी पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर एकै भएर काम गरिरहेका छन्, त्यसै गरी हामी संगतिमा बच्चाहरू, जवानहरू, वृद्धहरू एकै मनको भएर परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको संगति गर्छौँ, प्रभुको नाममा संगतिमा हामी जुड्दछौँ हैन। यसरी जुटेपछि के हुन्छ, त्यहाँ के हुन्छ भने यहाँ एकचोटि फेरि एकजना दिदीबहिनीले पढिदिनुहोस् त, पहिले न्यायको 3 बलले हामीले जे देखेका र सुनेका छौँ सो तिमीहरूलाई सुनाउँछौँ ताकि हामीहरूसँग तिमीहरूको संगति होस्। हाम्रो संगति पिता र पुत्र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हो, पिता पुत्र र पवित्र आत्माको नाममा संगति हैन। र हामी संगतिमा के छ, एकले अर्कालाई देखेको कुरा, एकले अर्काको भोगेको कुरा, आशिषका कुरा सेयर गर्छौँ। जस्तो यो संगतिमा भनौँ न 50औं वर्ष विश्वास गरेको मान्छेको अनुभव हुन्छ नि, केही नसिकेको भयो नि 50 वर्ष संगतिमा आएको अनुभव हुन्छ हैन। जस्तो मैले भनौँ न 25-26 वर्ष भन्दा बढीको संगतिको अनुभव छ। मैले सुरुमा कसरी विश्वास गरेँ, यहाँसम्म कसरी पुगेँ, त्यो तपाईँको लागि आशिष हुन्छ, भर्खर विश्वास गरेको मान्छेको लागि पनि हैन। अर्थात् कतिजना के छ, संगति गर्दा गर्दै उनीहरू बाइबल तालिम गरेर सिक्या हुन्छ, उनीहरूले पनि त्यो संगतिबाट सिक्छ। तसर्थ हामी संगतिबाट के गर्छौँ भने एकअर्काबाट सिक्ने, एकअर्कालाई उत्साह दिने। र हामी किन संगति गर्छौँ है, यो संगति जस्तो वर्शिप फेलोशिप भन्छन्, आराधना संगति आजको होइन। आराधना संगतिमा कसरी हामी आराधना गर्ने त, कसरी यो पृथ्वीमा परमेश्वरलाई खुसी पार्ने है भनेर हामी यहाँ सिक्छौँ। कसरी स्वर्गदूतले आराधना गर्छ, अर्थात् कसरी स्वर्गमा मान्छेहरूले आराधना गर्छन्, गरिराखेका छन्, यस्ता कुराहरू हामी संगतिबाट सिक्न पाउँछौँ, वचनबाट हैन। कुनै दिन है एकचोटि एकजना मान्छे है जाँड खाँदै चर्च गएछ है। खाँदै चर्च गएपछि अनि उता आधा खाएछ, एक पाउ भनौँ न, एउटा के भन्छ त्यो एक क्वार्टर बोतलको आधा लाएछ, आधा खल्तीमा राखेर पछाडि बसेछ है। अगाडि बस्यो भने अहिले गनाउँछ, पछाडिको बेन्चमा पनि बसेछ। अनि त्यहाँ पास्टर वचन बाँड्दै रहेछ, बाँड्दै परमेश्वरको पवित्र आत्माले देखाएछ त्यो मान्छे रक्सी खाएर आएछ, खल्तीमा पनि बोकेको छ त्यसले भनेर देखाएछ कि पवित्र आत्माले ठ्याक्कै। अनि त्यसपछि उनले पास्टरले भनेछ, तपाईँ पछाडि बसेको जवान भाइ, तपाईँले रक्सी खाएर आउनु भएको छ, तपाईँले आफ्नो खल्तीमा पनि आधा जति त्यो रक्सी पनि बोक्नु भएको छ, तपाईँले चाहिँ आज येशू ख्रीष्टको नाममा घुँडा टेक्नुपर्छ, अनि यदि बोक्नु भएन भने तपाईँको लाइफ राम्रो छैन भनेर भनेपछि छक्क परेछ त्यो मान्छे। कहिल्यै नचिनेको मान्छे, कहिल्यै नगएको चर्चमा ऊ चाहिँ वचन सुनेर यसो बस्या त उसलाई त्यो पास्टरद्वारा त्यो कुरा बोलाइ भएछ। अनि भएपछि ऊ छक्क परेछ, ओहो यो चर्चको संगति चाहिँ सत्य संगति रहेछ, यहाँ चाहिँ सत्य आएको चाहिँ सत्य परमेश्वर रहेछ हैन। म कति मन्दिर मस्जिद जान खाँदै गएँ, कसैले के नभन्ने, यहाँ चाहिँ ठ्याक्कै देख्ने भनेको यसको परमेश्वर सत्य परमेश्वर रहेछ। र म अब यो परमेश्वरलाई मान्छु, अबदेखि म जान खाँदिनँ भनेर उसले त्यही दिन संकल्प गरेछ। अनि त्यो दिनदेखि उसले चाहिँ परमेश्वरको सेवामा अगाडि बढेछ। आमेन हो। संगति अर्थात् परमेश्वरसितको तपाईँ र मेरो संगति भनेको त्यो मन्दिर गए जस्तो, त्यो मस्जिद गए जस्तो, त्यो गुम्बा गए जस्तो होइन। तपाईँ यसरी बुझ्नुहोस् है, तपाईँ र म सत्य परमेश्वरसित आराधना गर्न आएका छौँ, सत्य परमेश्वरको सेवा गर्न भेला भएका छौँ। आमेन। र हाम्रो कुनै स्वार्थ, कुनै घटी कमजोरी आफ्नो ठाउँमा होला, र पनि हाम्रो इच्छा र योजना के हो, परमेश्वरको महिमा गर्ने। आमेन। परमेश्वरको महिमा गर्ने इच्छा भएको ठाउँमा के हुन्छ, जे हो त्यही थाहा हुन्छ है, जे हो त्यही थाहा हुन्छ। र जसरी परमेश्वरले हाम्रो जीवनमा काम गर्नु भएको छ त्यो कुराबाट अरूलाई पनि आशिष हुन्छ। जसरी त्यो जवान मान्छे उसले धेरै जान खाँदै मन्दिर पनि गयो रे, मस्जिद पनि गयो रे, गुम्बा पनि गयो, तर त्यो चर्च गएको दिनदेखि परिवर्तन भयो है। र हामी अब यो संगति गर्नेहरू
हाम्रो चर्चमा कोही जाँड खाएको मान्छे आयो, अस्ति आएको थियो नि एकजना दाइ, नाक खाँदै थियो, तर त्यस्तो मान्छे पनि परिवर्तन हुनुपर्छ कि यहाँ हाम्रो के अरे विश्वासीको व्यवहार देखेर, हाम्रो भोलि वचन देखेर, हाम्रो जीवन देखेर र यहाँ वचन बाँड्नेलेको वचन सुनेर हैन उसले देख्ने दर्शनबाट त्यही मान्छेहरू परिवर्तन हुनुपर्छ। हामी त्यस्तो र हामी परमेश्वरले शनिबार संगति गर भनेको छ त भेला हुन्छ मात्र होइन, हामीबाट जीवन बग्नुपर्छ, हामीबाट अरू पनि परिवर्तन हुन सकोस्। र आज म संगति काम नपाएर आएको होइन, यसरी बुझ्नुपर्छ। आज संगति गए किन, आज काम छैन त्यो होइन, आज म संगतिमा परमेश्वरको आराधना गर्न गएको। आमेन। र म जस्तो धेरै मान्छेहरूले प्रभुलाई चिन्नुपर्छ, म जस्तो कमजोर र बलियो हुनुपर्छ भन्ने उद्देश्यले हामी संगतिमा आउँदछौँ। आमेन। र त्यो संगतिको उद्देश्य प्रियहरू, र संगतिमा आएर हामी वचनलाई पनि ध्यान दिने। त्यो वचनले के भनेको छ, मैले अस्ति भनेको थिएँ नि, तपाईँले घरमा गएर पनि अध्ययन गर्न सक्नुहुन्छ है। र संगतिको महत्त्व है, मैले अस्ति पनि एकचोटि भनेको थिएँ, मरियम दिदीको घरमा गयौँ, उहाँको घरमा कम्तीमा नि 7 चोटि संगति हुँदो रहेछ। कति संगति हेर्नुहोस् त, बिहान 5 बजे एउटा संगति, 7 बजे अर्को संगति, 9 बजे एउटा संगति, 11 बजे हैन, 1 बजे, 3 बजे, 5 बजे, त्यस्तो 7 बजे, बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म संगति, 9 बजेसम्म। अब हेर्नुहोस् त, हामीले जति धेरै संगति गर्यौँ घरमा पनि हामी संगति गर्नुपर्छ। तपाईँको घरमा संगति भएको छ भने तपाईँ अनुशासित विश्वासी भयो हैन। यदि हाम्रो घरमा संगति नै हुँदैन भने तपाईँले यो चर्चको होमवर्क चाहिँ नगरेको जस्तो। कुनै विद्यार्थीले ल बाबु आज होमवर्क यो गर है भनेर सरले पठायो भने घर गर्यो, होमवर्कै नगरेर गर्यो भने के हुन्छ, त्यो विद्यार्थी राम्रो जाँचमा पास गर्न गाह्रो पर्छ, पास मात्र गर्नुपर्छ। त्यस्तै हामी विश्वासी पनि बिहान बेलुका संगति गर्नुहोस्, बिहान बेलुका प्रार्थना गर्ने, वचन पढ्ने, वचनले के भन्छ हैन, र परमेश्वर के बोल्नुहुन्छ भनेर हामी प्रभुको आवाज सुन्ने कोसिस गर्नुपर्छ। त्यो हो संगति। आमेन। र आज एक दिन संगति आयो, बाइबल धुलो टक्ट्याउँदै, अनि फेरि दोस्रो दिन टक्ट्याउँदै आउने भनेको के हो, त्यो अलि मिलेन है। हामी संगतिको साप्ताहिक संगति मात्र भर पर्ने होइन, हाम्रो घरमा पनि प्रार्थनाको विधि तयार हुन्छ, प्रार्थनाको संगति, अनि हाम्रो वचन अध्ययनको संगति, हाम्रो फ्यामिली फेलोसिप हैन, तपाईँको छोरा छोरी सबै बसेर संगति गर्ने। अब कतिजनाको के हुन्छ, संगति गरौँ भन्दा पनि नगर्ने बानी हुन्छ, तर आज गर्दैन, भोलि गर्दैन होला, तर एक दिन त गर्नुपर्छ भनेपछि त गर्छ नि हैन, बानी पर्छ नि हैन। एउटा घरमा आमा बुवा विश्वासी, 2टा छोरा रहेछ हेर्नुहोस् है। त्यो 2टा छोरामध्ये एउटा छोरा चाहिँ संगतिमा नै नबस्ने रे, सुतिहाल्ने हो। एउटा छोरा चाहिँ संगतिमा बस्ने, एउटा छोरा सुतिहाल्ने। अनि घरमा के गर्दो रहेछ, भजन गाउने, कोरस गाउने गर्ने। अनि त्यसपछि त्यो सुत्ने चाहिँ के गर्दो रहेछ भने आज के भजन गाउँछन्, के कोरस होइन गाउँछन्, के बसेर गर्छन् भने सुनेर चाहिँ बस्ने कि सुतेर। अनि पछि त्यो ल आज संगतिमा के भयो, कस्तो लाग्यो त भन्यो भने आज यस्तो उस्तो भन्ने रहेछ हैन। त्यो संगतिमा बस्ने छोराले भन्ने भयो, अनि ऊ सुतेकोले पनि भन्दो रहेछ कि आज यो भन्नुभयो त तपाईँहरूले भनेर होइन। अर्थात् कतिपय के भन्छ, त्यो सुत्नेलाई पनि तपाईँले गरेको संगतिबाट आशिष हुन्छ। तसर्थ यो सुत्यो भनेर हामी किन नगर्ने भनेर भन्नु हुँदैन, हामीले संगति गर्ने है। 2जना बुढाबुढी भए पनि आज छोराछोरी बसेन बस भनेर भन्ने हो। अब बस्दै बसेन भने अब झगडा गर्नु भएन, ल बस भनेर उत्साह दिने हो, तर आफूले चाहिँ संगति गर्ने। अनि अरूले के गर्छ त्यो सिक्छ हैन। त्यो यो जोन ओस्नीको आमा एकदम राम्रो विश्वासी थियो रे, एकदमै कट्टर विश्वासी। उसको कति 5-6 जना छोरा थियो रे हैन। अनि त्यो सबै छोरालाई हुर्काउने, बुलाउने, संगति गर्थ्यो रे बिहान बेलुका, अनि विभिन्न काम गर्ने रुटिन दिन्थ्यो रे। पछि के भएछ भने पछि उहाँले त्यो मिहिनेत गरेको कारण घरेलु संगति, अनि संगतिमा नि जानलाई चर्चमा नि लैजाने गरेको कारण पछि ती एकजना छोरा पास्टर भएछ, अर्को छोरा म्युजिसियन भएछ, अर्को छोरा के भएर एकदमै ठुलो योगदान दिएछ। हेर्नुहोस्, एउटा आमाको पनि ठुलो हात हुन्छ संगतिमा अगाडि बढ्नको लागि। आमेन। तसर्थ
हामीले संगति गर्ने, एक्लै भए पनि, 2 जना भए पनि, 3 जना भए पनि, तपाईको घरको परिवार 5 जना छ, तपाईँ 2 जना मात्र पनि संगति गर्न जुट्नु भयो भने ठुलो कुरा, 3 जना मात्र संगति गर्न भयो जुट्नु भयो, सबै परिवारले जुट्नु भयो भने धेरै राम्रो। आमेन। र तसर्थ हामी बिहान बेलुका संगति गर्नुपर्छ है। घरमा के अरे बिहान पर्सनल प्रार्थना गरे पनि बेलुका चाहिँ फ्यामिली फेलोसिप, परिवारको संगति। त्यसबाट के हुन्छ, परिवारमा के हुँदैछ, हाम्रो के छ, घटी कमजोरी कहाँनिर कुरा बिग्रेको छ त्यो थाहा हुन्छ है। अनि अब उपदेशक 4 अध्यायको 9 पद हेरौँ त ल, तपाईहरु पल्टाउनुहोस् त। उपदेशक 4 अध्यायको 9 पद। उपदेशक 4 अध्यायको 9 पद कसैले पढिदिनुहोस् चर्को स्वरले। आमेन। 1 भन्दा 2 असल संगतिमा एकजनाको मात्र संगति हुँदैन, 2 वा 2 भन्दा बढी हुन्छ हैन। र 2 वा 2 भन्दा बढी भेला भयो भने के हुन्छ, हाम्रो बीचमा परमेश्वरको पनि उपस्थिति हुन्छ हैन। तसर्थ हामी संगतिमा भेला हुन्छौँ र त्यहाँ एकले अर्कालाई सिकाउने, एकले अर्कालाई अर्थ दिने, एकले अर्कालाई उत्साह दिने गर्दछौँ। र अब हामी पहिलो युहन्ना 1:7 मा पनि हामी हेरौँ एकछिन। पहिलो युहन्ना 1:7 ल, चर्को स्वरले पढिदिनुहोस् यता दाजुभाइबाट। पहिलो युहन्ना 1:7 ल, दाजुभाइहरू एउटा पढिदिनुहोस् त। पहिलो युहन्ना 1:7। तर उहाँ ज्योतिमा हुनुभए झैं यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। अब तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो संगति हुन्छ। हाम्रो संगति एकले अर्कासित गर्ने है। र अब मैले भन्ने कतिपल्ट हाम्रो संगति विश्वास नमिल्नेसँग हुँदैन। जस्तो हामी परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्छौँ, सेवा गर्छौँ, पुज्दछौँ भने अब कति मान्छे मूर्ति पूजा गर्नेसँग त हाम्रो एकसाथ संगति हुँदैन हैन हो। त्यसर्थ हामी ज्योतिका सन्तान हो भने हामी ज्योतिका सन्तानहरूको संगति हुन्छ है। हामी ज्योतिमा संगति गर्छौँ, अन्धकारमा गर्दैनौँ हैन। र अहिले अब संगतिको नाममा मैले भने धेरै धेरै संगति छन्। झुटा चर्चले पनि संगति भन्छन्, संगति गर्छन्, तर त्यो कतिपल्ट त्यो सही बाइबल सम्मत हुँदैन। हामी बाइबल अनुसारको संगति गर्नुपर्छ। संगतिमा हामी बाइबलको सही व्याख्या गर्नुपर्छ हैन। र अब कति झुटा चर्चले रातको 12 बजे संगति गर्छन्। अमेरिकातिर अब झुटो चर्चहरू चर्च अफ शैतान भन्ने छ अरे। शैतान चाहिँ परमेश्वर भन्दा ठुलो हो भनेर उनीहरूले शिक्षा दिन्छ। अनि संगति चाहिँ 12 बजे गर्ने अरे, रातको 12 बजेदेखि 1 बजे। अनि त्यसपछि संगतिको के अरे त्यो चर्चको मेम्बर हुनुलाई अरू अब उनीहरूको शैतानिक चर्चको अनुसार गर्छ अरे। अनि त्यसपछि उनीहरूको त्यो सिस्टम अनुसार त्यो संगति, अब यसो हेर्दाखेरि त्यो संगति हो, तर त्यो संगति के भयो, परमेश्वरको भएन। हाम्रो सत्य परमेश्वरको संगति हामीले बाइबल अनुसार गर्नुपर्छ। आमेन। र यो बाइबलको उल्टो पाल्टो गर्नेहरूसित हाम्रो संगति हुँदैन हैन। अनि बाटोमा हिँड्नेलाई आओ आज हामी संगति गरौँ भन्न मिल्दैन, मिल्छ त? कतिजनाको त्यस्तो बानी हुँदैन रहेछ। अर्काको चर्चको विश्वासी भेट्यो भने आउनु संगति गरौँ। अब शिक्षा मिल्छ कि मिल्दैन, हाम्रो विश्वास मिल्छ कि मिल्दैन थाहा छैन। ल ल ल आज हामी संगति गर्ने हो है। अनि त्यो चाहिँ अलिकति मिलेन है। हाम्रो शिक्षा सिद्धान्त विश्वास मिल्नेसित हाम्रो राम्रो संगति हुन्छ भने हाम्रो विश्वास शिक्षा सिद्धान्त नमिल्नेसित हाम्रो संगति मिल्दैन। अनि अस्ति एकजनाले भन्दै थियो एउटा चर्चमा गएको त अन्य भाषा बोलेर रोइकरा गर्दा रहेछ, मेरो टाउको देख्यो है। अब त्यो शिक्षा र सिद्धान्त उनलाई मन परेन भनौँ। तर कतिजनाले के हुन्छ, एकदमै चर्को स्वरले प्रार्थना नगरे नहुने। अब त्यो बानी परेको मान्छेलाई त्यो एकदमै त्यो प्रार्थना पनि यसो आँखा खोली खोली गर्ने जस्तोसँग त हुँदैन हैन हो। त्यसर्थ हामीले ठिक ठाउँमा संगति गर्नुपर्छ
अनि ठिक प्रकारको संगति गर्नुपर्छ हैन। र अब कतिपल्ट के हुन्छ भने संगति गर्दाखेरि कतै घटी कमजोरी हुन्छ, तिनीहरूलाई मिलाउँदै अगाडि बढ्नुपर्छ है। हाम्रो सहसंगतिमा केही घटी कमजोरी छन् भने हामीले सच्याउन पर्छ हैन। र तपाईँ सहसंगति गर्ने ठाउँमा अब भनौँ न केही घटी कमजोरी छ भने बाइबल अनुसार भएको छैन भने भन्नु नै पर्छ, यसलाई यसरी सुधारौँ भनेर है। र अब उपदेशक 27 को 17 उपदेशक 27 को 17 म अन्तिमतिर अब आउँछु है। आज हाम्रो पढोजको सेवा पनि छ। उपदेशक 27 को 17 मा उपदेशक 27 को 17 म तपाईहरुको लागि पढिदिन्छु। हजुर ए हितोपदेश मैले उपदेशक लेखेछु है, मिस्टेक यो मैले लेख्दाखेरि मिस्टेक गरेछु। हितोपदेश 27 को 17 हो। हितोपदेश 27 को 17 ले फलामलाई उद्याए जस्तै एउटाले अर्को मानिसलाई उद्याउँछ। जस्तो फलामले फलामलाई त्यो अलिकति लाइन दिए जस्तो हैन। उद्याउने भन्ने के रे त्यो उदिएको हैन, के भनेको उद्याउने भने धार निकाल्ने जस्तो। हामी विश्वासीहरू के हो, धार्मिकताको धार लाउनेहरू हैन। हामीमा प्रेम, हामीमा आनन्द, हामीमा शान्ति, हामीमा धीरज, हामीमा दया, हामीमा भलाइ, हामीमा विश्वस्तता, हामीमा नम्रता, हामीमा प्रार्थनामय जीवन, हामीमा आराधनामय जीवन, हामीमा हैन संगति गर्ने मन। यो चाहिँ के हो, एकले अर्कालाई उद्याउने, एकले अर्कालाई सिकाउने हैन। र हामी आफै संगतिमा आएन, आफै प्रार्थना गरेन, आफै वचन सुनेन भने के हुन्छ, कसरी उद्याउँदैन। तसर्थ हामी वचनले एउटाको वचनले अरूलाई उत्साह दिन्छ, एउटा वचनले अरूलाई करेक्सन गर्छ र तसर्थ हामी संगतिमा आउँदछौँ है। तपाईँ आज संगतिमा नआएर कोठामा सुतेर बस्या भए के हुन्थ्यो, तपाईँले यो वचन सुन्नै हुनुहुन्थ्यो। तर संगतिमा आएर तपाईँले सुन्नुभयो, के भयो, तपाईँले ए संगतिको यस्तो महत्त्व रहेछ, म संगतिमा जानुपर्ने रहेछ, मैले संगति घरमा पनि गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्नुभयो। आमेन। र यो कुरा हामीले संगति नपाएकाहरूलाई पनि संगति दिनुपर्छ, संगतिमा आउनलाई उत्साह दिनुपर्छ है। र अब मत्ती 18 को 20 पनि अब हेर्नेछौँ। मत्ती 18 को 20 ले के भन्छ, मत्ती 18 को 20 म यो अन्तिम पद पढेर हामी अगाडि बढ्नेछौँ। मत्ती 18 को 20 ल कसैले चर्को स्वरले पढिदिनुहोस्। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। आमेन। मैले यो सुरुमै पढाएको थिएँ, परमेश्वरले भन्नुभयो जहाँ दुई भन्दा बढी मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूको बीचमा म हुनेछु। आमेन। र अब संगति भनेको अब बुढाबुढी परिवारको सदस्यको बीचमा पनि जब हुन्छ परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। आमेन। र हाम्रो बीचमा परमेश्वरको उपस्थिति हुनु, हामी भित्र परमेश्वर हुनु हैन, एकदमै ठुलो कुरा, आशिषको कुरा हो। तसर्थ मत्ती 18 को 20 ले भन्छ जहाँ दुई भन्दा बढी मान्छे मेरो बीचमा के रे, फेरि भन्नु यो वचन, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिनीहरूका माझमा हुनेछु। जहाँ येशूको नाममा दुई भन्दा बढी मान्छे भेला हुन्छन् त्यहाँ उहाँ हाम्रो बीचमा हुनुहुन्छ। आमेन। र यदि हामी तपाईँ र म येशूको नाममा भेला भएन है, तर भेला भएन भने हाम्रो बीचमा उहाँ नहुन पनि हुन्छ। तर जब हामी येशूको नाममा भेला हुन्छौँ, संगति गर्छौँ, हाम्रो बीचमा परमेश्वर हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ, उहाँले हाम्रो आराधना स्वीकार गर्नुहुन्छ, उहाँले हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ, उहाँले हाम्रो खाँचो बुझ्नुहुन्छ। आमेन। तसर्थ यो संगति है विश्वासले चाहिँ एकदमै नछुटाएर दिनदिनै गर्नुपर्छ। जसरी आगो बाल्नलाई के छ, धेरै दाउरा चाहिन्छ, त्यसै गरी संगति गर्नलाई पनि हामीलाई धेरै मान्छे चाहिन्छ। हामी दुईजना मात्र भए नि हुन्छ, म एक्लै भए नि संगति हुन्छ, म कतै जाँदैन भनेर हुँदैन। हामी एक्लै भएर हुँदैन, कम्तीमा नि दुई भन्दा बढी मान्छे चाहिन्छ है। अनि अब अन्तमा म तपाईहरुको बीचमा एउटा चर्चमा एकजना गुरुबा र गुरुआमा रहेछन् है,
अनि गुरुबा र गुरुआमा जहिले नै झगडा गर्ने रे। विश्वासी आउने बित्तिकै बेला नि झगडा गर्ने, जाने बेला नि झगडा गर्ने। अनि त्यसपछि के भएछ भने विश्वासी त छक्क परेछ। यस्तो झगडा गर्ने गुरुबाको र गुरुआमाको चर्चामा नजाने भनेर अन्त गएछ है। अनि के भएछ विश्वासी त घट्दै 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 गएपछि ए अब म पनि तिमीसँग नबसी म विदेश जान्छु भन्ने गुरुआमा विदेश गएछ। अब त अनि त्यसपछि के भयो पछि त पास्टर एक्लै बिच विश्वासी पनि छैन, बुढी पनि छैन है। म त अनि पास्टरलाई खोज्दै गयो के भयो पास्टर हाम्रो सङ्गतिमा नै आदित्य पास्टर अनि के भयो भनेर भने अब यस्तै भयो गुरुबा के गर्नु मलाई भएन आरोप लगाएर सबले छोडेर हिँड्यो भने। अनि तपाईँले के गल्ती गर्नुभएको थियो त के गल्ती गर्नु नि गल्ती त केही गरेको थिएन भने अनि गल्ती गरे भने स्वीकार्नुपर्छ। अब गुरुबा यस्तो त हुँदैन नि भने अनि गुरुआमा खोज्दा भने ए मलेसिया पुगिसक्यो है। अनि बोलाउनु त गुरुआमालाई हुँदैन त्यो मलेसिया किन पठायो भने पैसा चाहियो बुढी जहिले नै पैसा पैसा भनेर झगडा गर्थे मलेसिया पुग्यो। अब हेर्नुहोस् त हामी सङ्गति गर्नेहरू होला हाम्रो खाँचो आवश्यकता आफ्नो ठाउँमा छ तर त्यो खाँचो र आवश्यकता नै ठुलो कुरा होइन तर सङ्गति ठुलो कुरा हो। आमेन। यदि त्यो गुरुबा र गुरुआमा मिलेर राम्रो प्रकारले सङ्गति गरे भए त्यो सबै छोडेर जाँदैन थियो, त्यो झगडा गर्दैन थियो। तर हाम्रो आवश्यकता पर्यो हामीलाई चाहिएको कुरा भएन भने झगडा गरिहाल्नु पर्दैन होइन। हामी बुढाबुढी जहिले झगडा गऱ्यो भने त यहाँ हुन्छ त होइन। हाम्रो गुरुबा र गुरुआमालाई के भयो होला भन्ने हुन्छ। विश्वासी पनि आश्चर्यचकित पर्छ तर त्यसो गर्ने होइन है। र त्यस्तै तपाईँको घरमा पनि तपाईँ जहिले नै झगडा गर्नुहुन्छ कस्तो खाले होइन चर्चकै झगडा गर्न सिकायो हो कि भन्छ होइन। सङ्गतिमा झगडा गर्न सिकेर आउनु भयो भन्छ होइन। तपाईँको बुढा चर्चमा आएको छैन, तपाईँ बुढी चर्च आएको छ तर तपाईँ घरमा गएर झगडा गऱ्यो भने के हुन्छ होइन। आज गुरुबाले के झगडा गर्ने कुरा सिकाएको थियो क्या भन्छ होइन। तर मैले त झगडा गर्ने कुरा सिकाएको छैन, सङ्गति गर्नुपर्छ, परमेश्वरको आराधना गर्छ, प्रेम गर्नुपर्छ भनेर सिकाउँछु होइन। उत्साह दिनुपर्छ भन्ने होइन। अनि बुढालाई तपाईँले गाली गर्नुभयो भने आज होइन 1 रुपियाँ नलिएर आउला हो कस्तो बुढो परेछ भनेर भन्न थाल्यो भने झगडा हुँदैन। तर तपाईँको बुढोले कमाएर ल्याए नल्याए प्रोत्साहन दिने हामी प्रोत्साहन दिने कुरा सिकाउनु सङ्गतिबाट। एकअर्काको प्रार्थना गर्ने है। कमाइ थोरै भयो भने प्रार्थना गर्ने, बुढीले बुढाको लागि बुढाले बुढीको लागि प्रार्थना गर्ने। अनि त्यसपछि के हुन्छ त्यो आशिष आउँछ परिवारमा। अनि सङ्गति गर्ने है, छोराछोरी राख्ने है, छोराछोरी भने नमानिने अथवा बुढाबुढी कोही अप्ठ्यारो भए पनि सङ्गति गर्ने अनि त्यसबाट आशिष आउने हो। र हामी विश्वासीहरू चाहे पास्टर होस् चाहे अगुवा होस् हामीले सङ्गति निरन्तर गऱ्यौँ भने हामीलाई आशिष हुन्छ। परमेश्वरले हाम्रो जीवनमा उद्योग र असमलाग्दो काम गर्नुहुन्छ। र यो सङ्गति चाहिँ एकदमै महत्त्वपूर्ण छ हाम्रो जागृतिको लागि, हामीलाई एकदमै प्रभुको नजिक लैजानको लागि। तपाईँ र मैले सङ्गति यो हप्ताको 1 दिन मात्र, यो 1 दिनको त अब कम्पलसरी जस्तो भयो भने हाम्रो घरको पनि अनिवार्य गर्नुपर्छ। घरको सङ्गति पनि अनिवार्य, त्यसबाट परमेश्वरको महिमा हुन्छ। म अब अगाडि बढ्नेछौँ र तपाईँहरूलाई अन्तमा भन्न चाहन्छु तपाईँ र म है कस्तो खालको सङ्गति गर्दैछ। के तपाईँ र मेरो घरमा सङ्गति भइरहेको छ?